नमस्कार, न्यूज एक्सप्रेसमा यहाँलाई स्वागत छ। म हुँ रणधीर हटली अनि तपाईँ सुन्दै हुनुहुन्छ रेडियो रक 94.2 FM। सुनो विशेष समाचारहरू। मुजफ्फरपुरको सकरामा बाख्रा चोरी गई भागिरहेका चोरहरूलाई बोलेरो गाडी सुजावलपुर चौक नजिक पल्टिनाले सबै चोरहरू फरार भएका छन्। बोलेरोमा राखिएको 7 टेपले मुख बाँधिएका 7 बाख्रा गाउँवासीद्वारा बरामद गरिएको थियो। सकरा थानामा उजुरी दर्ज गराइएको छ। पाटलिपुत्र मुजफ्फरपुर मेमु सवारी गाडीको परिचालन आगामी आदेशसम्म मुजफ्फरपुर जंक्सनको अलावा रामदयालु नगरबाट गरिनेछ। ट्रेनको समयमा कुनै परिवर्तन गरिएको छैन। मुजफ्फरपुरमा बिआरए बिहार विश्वविद्यालयको स्नातक पार्ट 1 को परीक्षा 24 जनवरीदेखि हुनेछ। दुईपटक परीक्षा स्थगित भएपछि विवि प्रशासनले परीक्षाको नयाँ मिति तय गरेका छन्। परीक्षाको कार्यक्रम पनि छिटै नै जारी गरिनेछ। पटनाको खगौलमा कुख्यात विपुल सिंहलाई गोली हानी हत्या गर्ने आरोपी बरा पञ्चायतको मुखिया रूपक सिंह समेत 4 अपराधीलाई पक्राउ गर्नुका साथै एउटा देशी राइफल, एउटा पिस्टल, 3 कट्टा, 100 अधिक गोली, 2 बिन्डोलिया, 3 मोबाइल र 2 मोटरसाइकलका साथै एउटा बुलेट प्रुफ ज्याकेट पनि छापेमारी गरी बरामद गरिएको छ। मुजफ्फरपुरको प्रहरीले मोतीपुर थाना क्षेत्रबाट 24 कार्टुन विदेशी मादक पदार्थ र हथौडी थाना क्षेत्रबाट 147 कार्टुन विदेशी अवैध मादक पदार्थका साथै 2 पक्राउ गरेका छन्। तलासी गर्ने बेला प्रहरीले एउटा युएस मेड पिस्टल र 5 कर्तुस पनि बरामद गरेका छन्। मुजफ्फरपुरमा ब्रह्मपुरा थाना क्षेत्रको सञ्जय सिनेमा ओभरब्रिज नजिक एउटा झोपडीमा सट्टेबाजी अड्डाको भण्डाफोड भएको छ। गोप्य सूचनामा क्युआरटी टिमले छापेमारी गरी 5,610 रुपैयाँ, 6 मोबाइल, एउटा ल्यापटप, एउटा क्याल्कुलेटर सहित रसिदको साथै 5 रङ्गेहात पक्राउ गरेका छन्। मुजफ्फरपुरमा सकरा थाना क्षेत्रको पिपरीमा बाटो काट्ने बेला एउटा तेज गति बोलेरोको ठक्करले एउटी महिलाको मृत्यु भएको छ भने 3 घाइते भएका छन्। मुजफ्फरपुरमा मिनापुर थाना क्षेत्रको पिपराहामा शुक्रबार अबेर साँझ जमिनी विवादमा एक पक्षद्वारा अर्को पक्षमाथि हँसियाले आक्रमण गर्यो, जसमा फुदेनी पासवानको 3 छोरा गम्भीर रूपमा घाइते भएका छन्। पीडितहरूको उपचार एउटा निजी अस्पतालमा भइरहेको छ। शिवहरमा मध्याह भोजन रसोई संयुक्त संघर्ष समितिको आह्वानमा प्रखण्ड अध्यक्ष सुनेना देवीको अध्यक्षतामा शिवहर मिड डे मिल कार्यालयमा रसोईको हडतालको समर्थनमा आफ्नो 13 सूत्री मागको लागि धरना प्रदर्शन गरेका छन् र यसको साथै मुख्यमन्त्री नीतिश कुमार र प्रधानमन्त्री नरेन्द्र मोदीको विरोधमा नारेबाजी गरेका छन्। नालन्दामा स्वर्ण शक्ति नालन्दा इकाईको द्वारा बिहार शरीफ स्थित नयाँ सरायको प्रणव मैरिज सिटी हलमा भारतको सपूत हिन्दू हृदय सम्राट महाराणा प्रतापको पुण्यतिथि मनाइएको छ। मोतिहारीमा बिहार नवयुवक सेनाको सदस्यहरू र छात्रहरूले बीएड कलेजमा शुल्क प्राप्तिको मामलामा भइरहेको मनोनयनको विरुद्ध जिल्ला शिक्षा पदाधिकारी कार्यालयलाई घेराउ गरेका थिए। यसबीच कार्यालयको मुख्य द्वारमा तालाबन्दी गरी घण्टो प्रदर्शन र नाराबाजी गरेका थिए। शिवहरमा बिहार राज्य प्रारम्भिक शिक्षक संघको आह्वानमा बिहार राज्य प्रारम्भिक शिक्षक संघ जिल्ला इकाई शिवहरद्वारा जिल्ला मुख्यालयमा पुरानो पेन्सनलाई लागू गर्ने, बाँकी रहेका मासिक भुक्तान गर्ने सहित विभिन्न मांगलाई लिएर धरना प्रदर्शन गरिएको थियो। पूर्णियाको बिकोठी प्रखण्डको दिवरा धनी पञ्चायत अन्तर्गत दिवरा बजार महर्षि मेही सत्संग भवन भित्र चिया पसले शिवशंकर शाह शिवाल कुमारको शव बरामद भएपछि पूरै क्षेत्रमा सनसनी फैलेको छ। दरभङ्गा एनएसयुआईको जिल्लाध्यक्ष त्रिभुवन कुमार र कलेज प्रभारी जिसान खानको नेतृत्वमा एमके कलेजमा राम्रो भारत कार्यक्रमलाई लन्च गरिएको छ। यसबीच बिहार प्रभारी देवाश्रीले भनिन् कि 2019 लोकसभा चुनावमा काङ्ग्रेस पार्टी छात्रहरूको मुद्दालाई राष्ट्रिय एजेन्डामा सामेल गर्नेछिन्। समस्तीपुर जिल्लाको हसनपुर विधानसभाको विधायक राजकुमार रायले हसनपुर विधानसभा क्षेत्र अन्तर्गत मंगलगढ गाउँस्थित प्राचीन शिव मन्दिरलाई पर्यटन स्थल घोषित गर्ने माग सरकारसँग गरेका छन्। बिहार राजद सुप्रिमो लालू प्रसाद यादवको जेठी छोरी सह राजद राज्यसभा सांसद मिसा भारतीले विवादस्पद बयान दिँदै घाँस काट्ने गनासीले केन्द्रीय मन्त्री रामकृपाल यादवको हात काट्ने कुरा गरेकी छिन्। भारतीको यस विवादित बयानपछि बिहारमा सियासी माहौल पूर्णतया तातेको छ। खगडिया जिल्लाको बलतारा गाउँमा जन अधिकार पार्टीको सुप्रिमो मधेपुरा सांसद राजेश रञ्जन पप्पू यादवले ऐलान गरेका छन् कि जाप हर हालमा मधेपुरा पूर्णिया र खगडियाबाट आगामी 2019 लोकसभा चुनाव लड्ने छन्। मुजफ्फरपुरमा काजी मोहम्मदपुर थाना क्षेत्रको मझलिया रोडमा बेरको फल तोडी खाएको मामलामा 7 बालकलाई कुटी घाइते बनाएका छन्। परिवारजन र छरछिमेकले आरोपीलाई पक्राउ गर्ने मागलाई लिएर थाना पुगेका थिए। पटनाको राजेन्द्र नगर इलाकामा आयाको काम गर्ने महिलासँग फतुवा ओभरब्रिज नजिक दुष्कर्मको घटनालाई अन्जाम दिएको छ। विरोध गर्नाले अपराधीहरूले महिलासँग मारपिट पनि गरेका थिए। फतुवा जीआरपीमा 2 विरुद्ध नामजद प्राथमिकी दर्ज गरिएको छ। पूर्वी चम्पारणमा बिहारको डिप्टी सिएम सुशील मोदीले भन्नुभयो कि राज्य सरकार समस्तीपुरमा डेयरी संयन्त्र र बिहियामा पशु आहार कारखानालाई छिट्टै नै शुभारम्भ गर्नेछन्। पटनामा सेन्ट्रल रेन्जको डिआइजी राजेश कुमारले बिहार प्रहरीको कार्यपद्धतिमा सुधारलाई लिई 10 केसलाई सुपरभिजन नगर्ने, इन्स्पेक्टर डिएसपीसँग केस फिर्ता लिने निर्देशका साथै जिल्लाको एसपीलाई पनि अब 20 केसलाई सुपरभिजन गरी लिन दिशानिर्देश जारी गरेका छन्। खबरको सिलसिला जारी नै रहनेछ। हामीसँग अपडेट रहनको लागि सुन्दै रहनुहोला रेडियो रक 94.2 FM।